नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। विशेष संवादमा आज हामी प्राविधिक शिक्षाको क्षेत्रमा रहेर कुराकानी गर्नेछौँ। अहिले नेपाल सरकारले र निजी लगायत विभिन्न व्यक्तित्वहरूले के भन्नुभएको छ भने अब शिक्षा चाहिँ टेक्निकलसँग जोडिनुपर्छ, आइटीसँग जोडिनुपर्छ, शिक्षा प्रविधिमूलक हुनुपर्छ भन्ने एउटा माग बढ्दो छ। त्यसलाई मध्यनजर गर्दै सरकारले पनि सिटिभिटी लगायतका तालिमका कुराहरू, व्यावहारिक शिक्षाको कुराहरू, सिपमूलक शिक्षाको कुराहरू लगायतका थुप्रै शिक्षाहरूलाई अगाडि सारेको छ। तर जति मात्रामा यो टेक्निकल पाटो छ नि, यो प्राविधिक शिक्षा जति मात्रामा प्रभावित, जति मात्रामा एउटा प्रभाव पर्नुपर्ने हो त्यो नपरेको र सबैको पहुँचमा पुग्न नसकेको भन्ने गुनासो पनि छ। तर अहिले काठमाडौँको यो सानो ठिमीमा रहेको टेक्निकल स्कुलको अवस्था के छ त, यसले कसरी त्यहाँको विद्यार्थीलाई के कसरी पढाइरहेको छ त्यो पनि कुरा गर्नेछु। र सँगसँगै ग्रिन हिमालयन कफी कम्पनीको अवस्था पनि के छ, कफी पनि पछिल्लो समयमा मान्छेले अत्याधिक मात्रामा रुचाउनु भएको छ लगायतका विषयमा रहेर कुराकानी गर्नेछौँ। र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ ग्रिन हिमालयन कफी कम्पनीको सिइओ तथा उहाँ टेक्निकल स्कुल कफी मेकरको प्रशिक्षक हुनुहुन्छ, सानो ठिमी भक्तपुरमा रहेको छ। उहाँसँग यसैको सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर। हजुरलाई धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छ हजुर, हजुरको के छ? मेरो ठिकै छ। अनि सर, यो जस्तो कि यो टेक्निकल स्कुल जम्मा 2 वर्ष भयो यसको स्थापना भएको। टेक्निकल स्कुल यो वास्तवमा कस्तो खालको स्कुल हो? यो सानोठिमी टेक्निकल स्कुल स्थापना पहिले नै भएको हो। तर जब मैले विदेशमा गएर अफगानिस्तान, इराक लगायत युएसमा गएर पनि मैले जुन यो कफी सम्बन्धी शिक्षा हासिल गरेँ, अनुभव गरेँ र यसलाई अब हामीले टेक्निकली रूपमै नेपालमा चाहिँ नि यसलाई विस्तार गर्नुपर्छ। नेपालका युवा युवतीहरूलाई स्वरोजगारको लागि हामीले सिकाउनुपर्छ। तपाईँ हामी अनुभव प्राप्त लिएर स्वदेशमा फिर्किसके पछाडि तपाईँ हामीले नगरेर कसले गर्ने भन्ने हेतुले म त्यहाँ आफै स्वयं लगभग 200वटा सर्टिफिकेट लिएर गएर मसँग यो अनुभव प्राप्त छ, अब म नेपालमा केही गर्न चाहन्छु, तपाईँहरूले मलाई प्लेटफर्म दिनु पर्यो भन्नका निमित्त म गएको थिएँ। उहाँहरूले पास गर्नुभयो र हामीले सिकाउँदै गरेको लगभग 2 वर्ष भयो। हामीले लगभग 100-150 जनालाई पासआउट पनि गरिसक्यौँ र उहाँले स्वरोजगार र विदेशमा गएर पनि राम्रोसँगले काम गरिराख्नु भएको छ। विशेष त यो टेक्निकल सानोठिमी टेक्निकल स्कुल भनेको यहाँकै भनाइबाट मैले सापटे लिने हो भने यहाँले विदेशमा गएर सिकेको कुरालाई नेपालमा ल्याएर शिक्षालाई रोजगारसँग जोड्नुपर्छ। सबैजना स्वरोजगार बन्नु पर्यो। बेरोजगार जुन देशको स्थिति यहाँले हेर्नु भएको, धेरै मान्छेहरू बेरोजगार हुनुहुन्छ। जनशिक्षाले झन् बेरोजगारी जनशक्ति उत्पादन गरिरहेको छ हरेक वर्ष। अनि ती विद्यार्थीहरू विदेश जान बाध्य हुनुहुन्छ। उहाँलाई कसरी सिप दिने, होइन, कसरी यहाँ स्वदेशमै रोजगार दिने भनेर यो भनौँ यो शिक्षाको यो विद्यालयको स्थापना भएको हो। तपाईँले त्यो सोच पनि ल्याउनु भयो, एकदमै राम्रो सोच छ। यहाँले भन्नु 150 जना जति निस्किसक्नु भएको छ, उहाँहरूले रोजगार पनि पाइसक्नु भयो, कति विदेश जानु भएको छ भन्नुभयो। अहिले कति हुनुहुन्छ स्कुलमा विद्यार्थी? अहिले लगभग हामीले 15 देखि 20 जना चलाइरहेका छौँ र यसमा हामी 2 जना छौँ, म एउटा प्रशिक्षक र हाम्रो एकजना अर्को वरिष्ठ टिचर पनि हुनुहुन्छ। यो हामीले फन्डसँग अर्न गर्ने टेक्निकल कुराहरू हामीले अबको विषयवस्तु बनाउनुपर्छ। परम्परागत विषयमा गएर पाठ्यक्रममा राखे जस्तो, किनभने हाम्रो त पाठ्यक्रममा राखेका विषयहरू कस्ता छन् भन्दाखेरि हामीले प्रयोगात्मक छैनन् नि त, है, प्रयोगात्मक छैनन्, सैद्धान्तिक छ भन्नु। हजुर, सैद्धान्तिक छ। त्यसकारणले हामीले पढ्छौँ तर के भइरहेको बिर्सिन्छौँ। अनि जब सी पास गरिसके पछाडि व्यक्ति कुन विषयतर्फ लाग्ने अन्यल सिर्जना हुन्छ त्यहाँ। त्यो अन्यल नहुनका निमित्त, त्यो सिर्जना विस्थापित गर्नका निमित्त हामीले के पनि गर्नुपर्छ भन्दाखेरि कुनै पनि स्कुलमा प्राइभेट सेक्टर होस् अथवा सहकारीमा होस्, त्यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि बच्चाको अन्तरआत्माको कुराहरू बुझ्नुपर्छ। र त्यस कारणले गर्दाखेरि हामीले त्यो हिसाबमा जाने हो। र त्यहाँ एउटा यस्तो खालको टिम खडा गर्नुपर्छ कि यो युवाती, यो युवामा के क्षमता छ, उसले पढाइ सँगसँगै बा उसको फुटबल खेल्ने कला छ कि, बा म्याराथनको कला छ कि, बा बास्केटबलको कला छ कि, बा लिडरसिप हुने कला छ कि, त्यो हामीले निचोड निकाल्ने एउटा टिम प्रत्येक स्कुलमा खडा गर्नुपर्छ। पढाउने मात्रै होइन, उहाँहरूको क्षमता अभिवृद्धिको लागि बरु त्यो टिम र त्यो टोलीलाई विज्ञ शिक्षण गराएर विज्ञको रूपमा हामीले उत्पादन गर्नुपर्छ।
तपाईँ हामी त अन्यल छौँ नि त। जस्तो अब हामीलाई फुटबल खेलाडी चाहिएको छ, हामीलाई थाहै छैन कोसँग के क्षमता छ भन्ने कुरो त थाहै छैन। त्यो कसले गर्ने त भन्दाखेरि सम्बन्धित निकायले नै गर्ने हो नि त। त्यस कारणले हामीले पाठ्यक्रम प्रयोगात्मक हुनु पर्यो, प्र्याक्टिकल हुनु पर्यो, ताकि त्यो विषयसँग सम्बन्धित हुनु पर्यो, त्यो व्यक्ति क्षमतावान हुनु पर्यो। पढेर मात्रै हुँदैन, निबन्ध लेखेर मात्रै हुँदैन, कसैको जीवनी र इतिहास पढेर मात्रै अब हाम्रो जीवन चल्दैन। अब हामीले के गर्नुपर्छ भन्दाखेरि प्रयोगात्मक शिक्षातिर, टेक्निकल शिक्षातिर हामी बढी झुकाव बढाउनुपर्छ र त्योतर्फ जानुपर्छ। र त्यस्ता खालका विज्ञहरू को छन् त? जस्तो अब एउटा सर्कल थियो, एउटा अध्याय थियो, व्यक्तिहरू विदेश गए, श्रम बेच्न गए, श्रमिकहरू के गर्न गए? श्रम बेच्न गए। तर फर्किसके पछाडि के आउँछन्? सिप लिएर आउँछ नि त। त उहाँहरूको निर्धारण गरेर के सिप कोसँग छ होइन, त्यो सिपको सबै मूल्याङ्कन गरेर एउटा निकाय बन्नु पर्यो र ती सिपमूलक व्यक्तिहरू, युवा युवतीहरूलाई एउटा निर्धारण गरेर तपाईँहरूको पाटो यो हो, अब तपाईँहरूले यो गर्नुपर्छ, यस्ता व्यक्तिहरू तपाईँले उत्पादन गर्नुपर्छ, यस्तो खालको कृषि गर्नुपर्छ होइन, यस्तो खालको उद्योग व्यवसाय गर्नुपर्छ भनेर जो व्यक्ति सिपकलाहरू सिकेर हासिल गरेर स्वदेश फर्किएका छन् उहाँहरूलाई राम्रो खालको प्लेटफर्म दियो भने हामी अबको जेनेरेसन फेरि पनि विदेशिनु पर्दैन। तर यदि यही परम्परागत हो भने र यही हिसाबले ट्रेन जाने हो भने त जस्तो नेपाल सरकारले हेर्नुहोस् न, कोरिया जाँदाखेरि कति संस्कार सिकाएर पठाएको हुन्छ हेर्नुहोस् त ल। भाषा सिकाएको हुन्छ, त्यहाँको ऐन कानुन सिकाएको हुन्छ, त्यहाँको संस्कार सिकाएको हुन्छ, त्यहाँ सुपरभाइजर र म्यानेजरसँग कस्तो खालको बोलीचाली गर्नुपर्छ त्यो कुराहरू सिकाइएको हुन्छ। तर हामीले हायर गर्ने व्यक्तिहरू नेपालमा यो कुरो किन सिकाइदैन? इच अदर हामीले रेस्पेक्ट गरेनौँ भने कुनै पनि कम्पनी अथवा कुनै पनि चिजहरू कसरी अगाडि बढ्दैन नि त। हाम्रो देश नेपालमा श्रमको मान्यता र मूल्याङ्कन र जति श्रम हामीले बेच्छ त्यो अनुसारको पैसा भनौँ न त्यो छैन, र हाम्रो श्रम विदेश जाँदा पनि त्यो श्रमलाई भारतीय श्रमिकलाई बढी दिन्छ, नेपाली श्रमिकलाई कम दिन्छ के हो। त्यो दृष्टिकोण छ नि त अझै पनि। किन भन्दाखेरि त्योसँग सम्बन्धित हामीसँग ज्ञान छैन नि त। जस्तो मानिलिउँ, जस्तो म कुनै होटलमा जान्छु, म के को लागि जान्छु? मसँग योग्यतै छैन, उसले के गर्नुपर्छ? यस, र उसँग स्किल पनि हुनु पर्यो नि त। जस्तो होटलमा जाँदाखेरि त सेफको त राम्रो सेलेरी छ नि त, तर हामीसँग केही छैन नि त। होटल म्यानेजमेन्ट गर्छु भनेको छ, गरेर देखाएका पनि छन्, तर उहाँहरूलाई हाउ टु क्लिन टेबल, हाउ टु डु द मप अन द फ्लोर त्यो केही आउँदैन। कताबाट सुरु गर्ने, कताबाट अन्त्य गर्ने अन्धधुन्ध छ। तर यो स्किल कसले दिने त है? जस्तो अब हस्पिटालिटीका कुराहरू भए, र त्योसँग हामीसँग ज्ञान छैन भने त्यो अरू विदेशले के गर्छन्? जस्तो कहिले पनि श्रमिकको विरुद्धमा, कहिले पनि श्रमिकको अन्यल, जस्तो हामी फिलिपिन्समा देख्दैनौँ। किन भन्दाखेरि राइट पिपुल इन द राइट वर्क उनीहरूले पठाउँछन्। तर हाम्रो के छ? अब सुपरभाइजरको लागि पनि पठाएको चाहिँ त्यही, लेबरको लागि पनि पठाएको छ, टेक्निकल लाइन 0 छ, हस्पिटालिटी 0 छ, क्षमता चिनेन कुन व्यक्तिले कुन क्षेत्रमा योगदान दिन सक्छ भन्ने कुरा चाहिँ हामीले छुट्याउन सकेका। त्यो छुट्याउन सकेको छैन अझै पनि, त्यो छुट्याउनु पर्छ। अब यो सुरु कुरा गरौँ, यो सानो ठिमी टेक्निकल स्कुल छ नि, अन्य स्कुलमा यसमा चाहिँ के फरक छ? त्यहाँ भएका विद्यार्थीले के सिक्छन्, कसरी सिकाइन्छ? सानो ठिमी टेक्निकल स्कुलमा म आफै पनि लगभग 17 वर्षको कफी बजारीकरणको एक्सपिरियन्स नेसनल र इन्टरनेसनलमा त्यसको अनुभव र खारिएर आएको व्यक्ति हुँ। कुनै पनि कुराहरू जस्तो हामीले सिक्नुमा फरक पर्छ, प्रशिक्षकमा फरक पर्छ। हामीले किन नेपालको प्रशिक्षक क्रिकेटमा राख्दैनौँ, किन श्रीलङ्काबाट ल्याउँछौँ? किनकि उहाँहरू लामो समय खारिएर उहाँहरूले के गर्दा कसो हुन्छ भन्ने कुरो पहिल्यै थाहा हुन्छ र हामीले कुराहरू पनि थाहा हुन्छ र विदेशी हायर गर्नु पर्या हुन्छ। तर हामी त म त विदेश अमेरिकनलाई पनि सिकाएर आएको, हात समातेर एस्प्रेसो मेसिन, कफी मेसिन भन्छ, त्यहाँ सिकाएर आएको हो भने अब म फेरि पनि विदेश पलायन हुने त होइन नि त। भनिसके पछाडि म आफै त्यो वरिष्ठ प्रशिक्षक र विभिन्न समयमा पूर्वदेखि पश्चिमसम्म जहाँ म कफी सप देख्छु आवश्यक सरसल्लाह पनि दिन्छु। कफी सप यस्तो हुनुपर्छ, कफी सप हाजी सप हुनु हुँदैन। हाजी सप भनेको एभ्रिथिङ इन वान प्लेस, कफी सप जस्तो हुनुपर्छ। किनभने र त्यस कारणले हामीले त्यो विषयमा पढाउँदै जाँदाखेरि
हामीले धेरै व्यक्तिहरू युरोप अमेरिका क्यानाडा गइसक्नु भएको छ र नेपालमै पनि केही कफी सपहरू खोलेर आत्मनिर्भर तरिकाले खुसीका साथ गर्वका साथ उहाँहरूले नेपालमै उत्पादन भएको कफीलाई रोस्टिङ गरेर र आफ्नै कफी सपमा प्रत्येक कस्टमरहरू उपभोक्ताहरूलाई पुर्याइराख्नु भएको छ र नेपालमा यो अबको युग कफीको युग हो। किन युग भन्दाखेरि हाम्रै देशमा लगभग 1. सुरुवातको कुरा गरौँ न त, जस्तो युग जुन आउँदैछ बदलिँदैछ भन्नु पनि राइट, यो देशमा यो परिवेशमा जाँदैछ भनेर यसको सुरुवात चाहिँ कसरी भयो? अब यो के छ भन्दाखेरि यो विदेशी आयातितै हो वास्तवमा। त कफी ल्यान्ड भन्ने बित्तिकै इथियोपियालाई चिनिन्छ कफी ल्यान्ड र त्यस पछाडि यो यसका विभिन्न कालखण्डहरू हुँदै हुँदै र नेपालमा पनि यसको भित्री कसरी आइपुग्यो नेपालमा? यो ट्रेन्डै चलेछ कि अहिले कफी त पिउनै पर्छ। कफी पिउने किन भन्दाखेरि यो युगसँगै आधुनिकताका सँगै हाम्रो जनजीवन पनि परिवर्तन हुँदै आएको छ हो नि त। जस्तो अहिले हामीले के छ भन्दाखेरि यो विदेशबाटै हामीले टेस्ट गऱ्यौँ नि त। ल विदेशीले के भन्छ भन्दाखेरि ल कफी टक गर्न जाउँ, कफी मिटिङ गर्न जाउँ, त्यो हिसाबमा हामी हेबिचुअल बन्यौँ क्या, त्यो वातावरणमा हुर्क्यौँ। कफी सप भनेको मान्छे अगाउन जाने होइन नि, होइन हामीले खानाको लागि कफी यो के छ भन्दाखेरि कफीमा के हुन्छ भन्दाखेरि अब 15 मिनट अफ रिल्याक्स टाइम खोज्नुहुन्छ कि हाम्रो शरीरले खोज्छ कि राइट। अब त्यहाँ हामीले कफी पिइसके पछाडि इनर्जेटिक त्यतिकै हुन्छ। कफीका फाइदा छ नि त, कफीका त धेरै फाइदा छन्। जस्तो हामीलाई थकान भयो, काम गर्न जाँगर चलेन, समथिङ वी हेभ टु डु, ऊर्जा दिन्छ। त्यो त इनर्जी हो नि त, कफी भनेको इनर्जी हो नि त। त्यहाँ क्याफिन हुन्छ, एन्टिअक्सिडेन्ट हुन्छ, त्यसले त हामीलाई ऊर्जा बढाउँछ। त्यस कारणले गर्दाखेरि हामी कफी सपमा किन जान्छौँ भन्दाखेरि अगाउन जाने होइन, भोक तिर्खा मेट्न जाने होइन। हामी 15 मिनट्स अफ रिल्याक्सिङ टाइममा कफी पिउँदै, पत्रिका पढ्दै, कम्प्युटर चलाउँदै, सानातिना काम गर्दै अथवा कलेजका साथी अफिसका साथीहरूलाई भेटघाट गर्ने एउटा जक्सन पनि हो। त्यस कारणले यो कफीको ट्रेन्ड बढेको छ। किन त्यसलाई मध्यनजर गर्दै तपाईँहरूले सानोठिमी टेक्निकल स्कुल जुन खोल्नु भएको छ नि, कफी मात्रै सिकाइन्छ अथवा अन्य पनि कुराहरू सिकाइन्छ? त्यहाँ लगभग 22वटा ट्रेड छन्। त्यसमध्येको हामी चाहिँ कफी सम्बन्धीका कुराहरू सिकाउँछौँ र त्यहाँ विभिन्न ब्युटिसियनहरू छन्, होइन, ड्राइभरहरू छन्, कुकम्यानहरू छन्, त्यहाँ उत्पादन गरिन्छ होइन। त्यहाँ उत्पादन गरिसके पछाडि प्रक्रिया के छ, कसरी सिकाइन्छ? त्यहाँ हाम्रो प्रशासनिक रूपमा एडमिसन गर्नुपर्छ र त्यहाँको अब तोकिएको फी तिरेर एकदम मिनिमल रेटमा तोकिएको फी तिरेर उहाँहरूले सिक्नु सक्नुहुन्छ। कति महिनासम्म सिकाइन्छ? हाम्रो कफीको ट्रेनिङ भनेको लगभग 30 दिनको हो, 1 महिना हो। र अरू त्यसै अनुसारका छन्, लगभग अब ड्राइभरको 1 महिना होला, होइन, अब कुकको अब सेफको लगभग 3 मन्थ होला, त्यो ब्युटिसियनको 3 मन्थ होला। कोर्सहरू बेसिक एडभान्सहरू हुँदै जाने हुन् र बेसिकल्ली 1, 2, 3 महिनाकै कोर्सहरू छ। यो स्कुल त सिटिभिटीबाट सम्बन्धन प्राप्त स्कुल हो होइन? एक्ज्याक्टली। के छ, के गर्न पाइन्छ यसमा चाहिँ हामीले लगभग 40-50 वर्ष पुरानो संस्था हो र जस्तो अरू जस्तो हाम्रा ट्रेनिङ इन्स्टिट्युटहरू छ नि त, त्यहाँ सिक्नु र यहाँ सिक्नुमा के फरक? धेरै फरक छ। किन भन्दाखेरि यो अलरेडी सिटिभिटीसँग एफिलिएटेड हो र यहाँ सिकिसके पछाडि उहाँले जुन सर्टिफिकेट प्राप्त गर्नुहुन्छ त्यसको केही हदसम्म बाहिरको प्राइभेट इन्स्टिट्युटभन्दा अलिक भ्यालु हुन्छ र अरूले हेर्ने नजर पनि भ्यालु पर्छ। त्यस कारणले गर्दाखेरि र यो आफैमा पनि चलायमान संस्था हो, ब्रिलियन्ट संस्था हो। यसले धेरै मान्छेहरू प्राविधिक शिक्षातर्फ उन्मुख गराएको छ र उत्पादन पनि गराएको छ। त्यस हिसाबले पनि यहाँ गएर ट्रेनिङ प्राप्त गर्नु सिटिभिटीको एकदमै चर्चा परिचर्चा भयो, टेक्निकल स्कुलको पनि खोल्नुपर्छ भन्ने कुरा पनि आयो। यो टेक्निकल स्कुल खोल्नको लागि कतिको मान्छेहरू खुसी छन्, उत्साहित छन्? अत्याधिक खुसी छन्। हामीसँग लगभग 2 घण्टाको टाढा बाटोबाट पनि आउने विद्यार्थी भाइ बहिनीहरू छन्। किन भन्दाखेरि पढ्न त पढियो, के पढ्यो है, पार नलाग्ने पढियो। अब अहिले आएर जस्तो स्वदेशमै पनि वरिष्ठ ट्रेडिङ क्वालिफाइड भएको व्यक्तिले लगभग 15 देखि 20 हजारको सेलेरीमा काम गर्न पाउँछ। वरिष्ठ पाएकै छैन हामीले। कफी सप त खोल्ने तर काम गर्ने कहाँबाट ल्याउने, ट्रेनिङ प्राप्तै छैन। नेपालमा कफी उत्पादन हुन्छ, बजारीकरणको थाहै छैन। कफी उत्पादन गरेर हामीले 400 रुपियाँको बिन्स रोस्टिङ गरिसके पछाडि 1500 देखि 4000 हुन्छ।
विदेश मात्रै पठाउने, ओहो त्यसलाई बजारीकरण गर्यो भने त रोस्टिङ भएको बिन्स पनि त कमर्सियल दाममा हामीले लिएर कफीलाई पनि त कम दाममा बेच्न सकिन्छ नि त। हाम्रो अभिप्राय यो हो, किनभने लगभग 100 भन्दा तलको कफी मेसिनबाट बनाएको कफी उपभोक्ताहरूले पाइरहेका छैनन्। छन् त छैनन्। त्यसकारणले त्यो भन्दा कमर्सियल दाममा हामीले उपभोक्ता सामु किन पुर्याउन नसक्ने? पुर्याउन सकिन्छ नि त। किन भन्दाखेरि किसान कहाँमा गएर राम्रो भेलुको उसलाई पनि भाउ दिनु पर्यो कि, उसलाई भाउ दिने, त्यस पछाडि त्यो ग्रिन बिन्स भन्छ एपार्चमेन्ट ग्रिन बिन्स खरिद गरेर त्यसलाई हामी खासमा यो ग्रिन बिन्स भनेको चाहिँ ग्रिन बिन्स भनिसके पछाडि चेरीबाट निकालिसके पछाडि त्यो हामीले सुकाएर बनाइएको हुन्छ र त्यो ग्रिन एपार्चमेन्ट त्यसको टाइम फ्रेम हुन्छ, त्यो ग्रिन बिन्स हो। त्यो ग्रिन बिन्स अब रोस्टिङ कम्पनीहरूले खरिद गर्छन् किसानबाट। लगभग अहिलेको रेसियोमा भन्ने हो भने 400 देखि 600 केजी दरले उहाँहरूले ग्रिन बिन्स खरिद गर्नुहुन्छ र त्यो रोस्टिङ भइसके पछाडि लगभग त्यसको 1500 देखि 4000 पर्छ। त्यति राम्रो छ। राम्रो छ। अनि अब त्यो 1500 देखि 4000 परेको बिन्स कसले खरिद गर्छ? कफी सपले खरिद गर्छ। किन भन्दाखेरि त्यहाँ हो नि त बेच्ने ठाउँ त। त्यो अब उसले के गर्छ? अब एउटा कफीको मूल्य कति पर्छ? 100 पर्यो। 400 रुपियाँमा किनेको ग्रिन बिन्स हैन, अब रोस्टिङ भइसके पछाडि त्यसको पनि रोस्टिङका मेथडहरू हुन्छन्, प्रोसेसिङहरू हुन्छन्। अब मिडियम रोस्ट भन्छ, डार्क रोस्ट भन्छ, त्यसका टाइमिङ अनुसारको फरक पर्छ। त्यो सबै रोस्टिङ ट्रेनिङ लिनुपर्छ त्यसको लागि। फेरि जस्तो हामीले बरिस्ता ट्रेनिङ दिए जस्तै त्यो पनि रोस्टिङ ट्रेनिङ लिनुपर्छ र यसलाई हामीले किसानलाई पनि मूल्य दिने अनि हामीले रोस्टिङ पनि कमर्सियल तरिकाले गर्ने। किन भन्दाखेरि यो किन यसको महँगो पर्यो, कफी कपको किन महँगो पर्यो भन्दाखेरि त रोस्टिङ मेसिन महँगो छ हैन। त्यो सरकारले उत्पादित वस्तुहरूलाई अनुदान स्वरूप अथवा सहयोगार्थ स्वरूप अथवा कुनै पनि सहकारी मार्फत त्यो उपलब्ध गराइयो भने सस्तो पर्न जान्छ र हामीले उपभोक्तालाई पनि सस्तो, राम्रो, एकदम प्रविधियुक्त मेसिनबाट बनाएको हाइजेनिक कफी प्रदान गर्न सक्छौँ। कुन कुन देशबाट आउनु भएको छ भने कुन कुन ठाउँबाट भनौँ न यो सिक्नको लागि, पढ्नको लागि टेक्निकल स्कुलमा चाहिँ? उहाँहरू के उपत्यका मात्रै हुनुहुन्छ? लगभग सबै जिल्लाबाट हुनुहुन्छ। पूर्वदेखि पश्चिम महाकालीसम्म कैलालीबाट पनि आउनु भएको छ र उहाँहरूलाई होस्टलको पनि व्यवस्था छ। त्यहीँ बसेर प्रचार पुगेको छ, प्रचार पुगेको छ, पढ्नु पर्ने रहेछ जबको लागि, जागिरको लागि भन्ने कुरा छ। यो उहाँहरूले चाहिँ एफएम मार्फत नगरपालिकासँग समन्वय गरेर विभिन्न जिल्लामा प्रचार गर्नुभएको छ। त्यस अनुसारले प्राय सबै जस्तो वर्गका सिटिभिटीबाट सिकेका कुराहरू त त्यत्तिकै खाली बस्नु पर्यो भन्ने गुनासो पनि छ नि, त्यस सके छैन? लगभग सिटिभिटीबाट जसले मान्यता प्राप्त गर्छ उहाँहरूको खाली हात छैन। किनभने उहाँहरूले त्यस्तै खालको स्कुलिङ प्राप्त गर्नुहुन्छ ताकि यो समय भनेको हामीले त जीवनमा क्रान्ति ल्याउने समय हो नि त। यहाँ त सेकेन्ड र मिनेट अनि घन्टाको हिसाब गरेर दौडिने हो नि त। अनि तपाईँ हामी ट्रेनिङ लिने अनि लिएको चिजलाई फेरि प्र्याक्टिकली रूपमा प्रयोग गर्ने भन्दा फेरि बिर्सिन्छौँ। त्यस कारणले इमिडिएटली त्यसलाई एक्सन प्लान बनाएर चाहिँ नि अगाडि गरिहाल्नुपर्छ, अदरवाइज हामीले बिर्सिन्छौँ। के थियो के गर्ने सर, अन्यल सिर्जना हुन्छ र कन्टिन्युटी दिने। एउटा सपना देखिसके पछाडि उद्देश्य लिएर त्यसलाई एक्सन लिएर अगाडि बढ्यो भने मात्रै उसले सिकेका कुराहरू पनि सार्थक हुन्छन्, अदरवाइज त्यो जहीँको त्यही हुन्छ। तपाईँले अमेरिकाबाट सिके त्यहाँ पनि सिकाए भन्ने कुरा गर्नु भने त्यहाँको कफी सप र यहाँको नेपालको कफी सप एउटै छ, के छ फरक? ह्युज फरक छ। त्यहाँको हाइजेनिक, मैले त म आफै बुक पनि बनाएको छु, यो हाइजेनिकका कुराहरू लिएर आएको छु। नेपालमा हाइजेनिक जिरो, पर्सनल हाइजेनिक जिरो। अब यो आमूल परिवर्तन गर्नु जरुरी छ। किन भन्दाखेरि जस्तो एउटा कफी सप खोल्नका निमित्त नि विज्ञहरू खटाइएको छ कि छैन, त्यहाँको रिक्वायरमेन्ट के हो, मापदण्ड के हो, सेफ्टी इस्युहरू के हुन्। कतिपय ठाउँमा हात धुने सिङ्क पनि छैन नि त, स्टाफलाई हात धुने सिङ्क छैन, कस्टमरलाई हात धुने सिङ्क छैन, सेनिटेसनको प्रयोग छैन, चार्टहरूको प्रयोग छैन, टाइमिङको प्रयोग छैन। जस्तो बेकरी हामी लिन्छौँ नि, त्यो बेकरी कुन समयमा आएको हो, कति समयभित्र बेचिसक्नु पर्ने हो, त्यसको टाइमिङ फ्रेम खोइ छैन नि त। जस्तो हामीले हेयर कभर गर्नुपर्छ, त्यो पर्सनल हाइजिनका कुराहरू परे। पर्सनल हाइजिनमा हजुरहरूले पनि देख्नुभएको होला, ओपनली हेयर सर्भ गरिराखेको हुन्छ, त्यहाँ ड्रेस अप छैन,
त्यहाँको ड्रेस छैन, मिनिमल रिक्वायरमेन्ट त हुनु पर्यो नि त। तर त्यो कतिखेर गर्ने भन्दाखेरि कफी सप अथवा होटल खोल्नुभन्दा अगाडि गर्नुपर्छ। खोलिसके पछाडि होइन, सकिएको नि त्यो त खोल्नुभन्दा अगाडि त्यहाँ विज्ञ, त्यो सम्बन्धी विषयका विज्ञहरूले गएर कफी सपमा यो रिक्वायरमेन्टको आवश्यकता छ, हेजाडिएसको कुराहरू भए होइन, फायर एक्सटिङ्ग्विसरका कुराहरू भए। भोलि अब हामीलाई पोलो भने जेनरल प्राइमेरी उपचारका कुराहरू त्यहाँ छन् कि छैन नि त। ल हेर्नुहोस् त, जस्तो इम्प्लोइले मानिलिउँ कफी मेसिन त तातो हुन्छ नि त, चलाउँदा चलाउँदै हात बर्निङ भयो भने प्राथमिक उपचार छ कि छैन त्यहाँ? हो, त्यो किट्सहरूको व्यवस्था छ कि छैन? त्यो सानो कुरो हो नि त, तर त्यसले ठुलो माने राख्छ। हो, यी कुराहरू पर्सनल हाइजिनका कुराहरू र चार्टका कुराहरू, त्यहाँ सुपरभिजनका कुराहरू। जस्तो अब इम्प्लोइ कफी सपमा इन्ट्री हुनुभन्दा अगाडि उसलाई इन्फेक्सन गराइदिनुपर्छ, उसलाई इन्फेक्सन गर्नुपर्छ, किनभने उसँग जुनसुकै चिज हुनसक्छ नि त, केमिकल चिजहरू पनि त हुनसक्छ नि त। अनि कस्टमरलाई हामी कसरी ढुक्कले सर्भ गर्न सक्छौँ त? त्यो प्रोसेस हामीलाई थाहा भएन भने हामीले कस्टमरलाई कसरी सही तरिकाले कसरी हामी ढुक्क भएर त्यहाँ कफी पिउन कुर्सीमा बस्छौँ त? त्यस कारणले यी यावत कुराहरू छन्, यी टर्म एन्ड कन्डिसनका कुराहरू उहाँहरूलाई कन्ट्याक्ट पेपरमा साइन गराउनु पर्छ। यो सबै कुराहरू त तपाईँहरूले सिकाइरहनु भयो होला, तर अहिले नेपालको सन्दर्भमा हेर्ने भने जसरी यो कफी पिउने ट्रेन्ड चलेको छ, कफी खुल्ने ट्रेन्ड त्यसरी नै चलेको छ कि जताततै कफी पसलहरू खुलेका छन्। मापदण्ड अनुसारै खुलेका हुन् अथवा के हो? मापदण्ड छैन। किन भन्दाखेरि प्रथमतः नेपाल सरकारले त्यहाँ आवश्यक पर्ने जस्तो मानिलिउँ सानो कुराहरू के मिल्क टेम्परेचर सही ठाउँमा राखेको छ कि छैन, हामीलाई राइट टेम्परेचरमा कफी बनाएर दिएको छ कि छैन। कफी त त्यतिकै बन्दैन नि त, उमालेर बन्ने हो नि त। एस्प्रेसो मेसिनमा होइन, अब जस्तो 60 to 70 डिग्री सेन्टिग्रेडको तापक्रममा कफी बनेको छ कि छैन, ती कुराहरू हामीले मूल्याङ्कन गर्नुपर्छ। हामीले खाने बेकरी आइटमहरू फ्रिराइज गरेको छ कि छैन, डिस्प्ले बेकरी कस्तो छ, कुलिङ छ कि छैन, हामी त ओपनली डिस्प्ले गरेको छ नि त त्यहाँ त। त्यसको मापदण्ड खोइ, त्यो बनाउँदाखेरि प्रयोग गर्ने ग्लोभ्सहरू खोइ, कतिखेर बनाएको टाइमिङ च्याटहरू खोइ, हामीले त्यो कतिखेर सक्नुपर्ने हो त्यसको विज्ञता खोइ, पेसाको सुरक्षितका कुराहरू पनि भए। यी धेरै कुरा छन् र यसको लागि के पनि म भन्न चाहन्छु भने योसँग सम्बन्धित विज्ञहरूको सल्लाह सुझाव यदि लिने हो भने सकारात्मक तरिकाले नेपाल सरकार हामीलाई आह्वान गर्छ भने यो परिस्थितिमा हामी सहयोग गर्न रेडी पनि छौँ। सरकारले कस्तो प्रतिक्रिया दिइरहेछ तपाईँहरूलाई? तपाईँ त सिकाइरहनु भएको छ, के छ? उहाँहरूले पोजिटिभ फिडब्याक दिनुभएको छ। किन भन्दाखेरि तपाईँहरूले सिकेको सिप कला कौशलता अब नेपालमै देश बनाउनमै लगाउनुपर्छ। युवा युवतीहरूलाई कौशल रूपमा हामीले प्रोडक्सन गर्नुपर्छ। ती प्रोडक्सन गरेका युवा युवतीले सही ठाउँमा गएर काम गर्नुपर्छ, भरिसक स्वदेशमै गर्नुपर्छ। एउटा अध्याय हुन्छ कुनै पनि कुराहरूको, सिक्ने मौका हुन्छ, समय पहिचान गर्ने मौका हुन्छ, पैसाको भ्यालुएसन थाहा हुनुपर्छ, समयको कुरा थाहा हुनुपर्छ। जस्तो नेपालमा समय म्यानेजिङका कुराहरू पनि छन् कि जस्तो त्योसँग सम्बन्धित विदेशमा 10 मिनट ढिलो ड्युटी गयो भने त्यो व्यक्ति टर्मिनेट हुनसक्छ, तर नेपालमा त्यो व्यवस्थापनै छैन। त्यो व्यवस्थापन गर्नुपर्छ, अलिक कडाइ पनि गर्नुपर्छ कुनै पनि कुराहरू। किन भन्दाखेरि त्यहाँका व्यक्तिहरूले त्यो सिके भने त्यो सिक्ने कला उनीहरूले हामीलाई प्रदान गर्यो भने हामी यहाँ आएर सिकाउन सक्दैनौँ त, त्यो ट्रेन्ड हामीले फैलाउन सक्दैनौँ त। अनुशासित हुनु पर्यो, काम गर्ने व्यक्तिहरू पनि अनुशासित हुनु पर्यो, कम्पनी पनि अनुशासित तरिकाले नैतिकताका तरिकाले कोसँग सल्लाह गर्दा अझ राम्रो हुन्छ, अझ अगाडि बढ्न सकिन्छ। कफी सप कस्तो तरिकाले खोल्ने भन्ने सम्बन्धमा त्यो सम्बन्धी विज्ञहरूसँग पनि सल्लाह लिएर गर्नु चाहिँ यो टेक्निकल यसको सबैतिर खोल्न सकिन्न। यो अहिले हालसाल चाहिँ काठमाडौँमा अवस्थित छ र जस्तो अब टेम्पोररी रूपमा जस्तो नगरपालिकामा त्यस्तो कन्डिसन आयो भने जस्तो अब वरिष्ठ ट्रेनिङ गराउने आह्वान कसैले गर्यो भने हामी त्यहाँ पुगेका छौँ। जस्तो अब परम्परागत रूपमा सिन्कीकै अचार, ढिँडे खुर्सानीकै अचार, गुन्द्रुकको अचार होइन, ब्युटिसियन, सिलाइ बुनाइले हुँदैन। अब प्रविधियुक्त शिक्षाको खाँचो छ नि त। हामी त मिसिनबाट चिजहरू बनाउनु पर्यो नि त। अब हातले होइन नि त, मिसिन आइसके, हलोहरू पलायन भइसके होइन, अब हाते हलो मिसिनेरीहरू इक्विपमेन्ट्सहरू भित्रिसके भने पछाडि आइसके। अब हो नि, मान्छेले हात लगाउनै पर्दैन। यो प्रविधिलाई मात्रै हामीले सही ठाउँमा प्रयोग गऱ्यौँ भने
हामीभन्दा देश अरू छैन, विश्वमै छैन। किन त्यति सम्पन्न छौँ, त्यति सम्पन्न छौँ नि त। प्रविधि सबै कुरामा कफी नेपालमै फल्छ, कफी यहीँ बेच्न सकिन्छ, यहीँका जनताले प्रयोग गर्ने हो। तर कफीको महत्त्व बुझेका छन् त, भर्खर त कफी पिउनुपर्छ भन्ने बानी बस्न थाले मान्छेले होइन। अब जस्तै यहाँ खुले यहाँ मापदण्ड विपरीत सञ्चालित छन् कफी सपहरू, मूल्यमा एकरूपता छैन, यहाँले भने जस्तो त्यो कफीलाई जसरी बनाउनु पर्यो त्यसरी बनाइएको छैन, अनि कसरी व्यवस्थित हुन्छ? यसको लागि जनचेतना फैलाउनु आवश्यकता छ। यसका कफीका फाइदाहरू के हुन् त्यो प्रत्येक सामु पुर्याउनु पर्नेछ। जस्तो कि कफी सञ्चालकलाई उसलाई त यो कफी सपको बारेमा जानकारी दिनुपर्छ पर्दैन? ज्ञान त हुनु पर्यो नि, एउटा केही तालिम चाहिने होला, ट्रेडिङ हुनुपर्ने होला, उनीहरूलाई यो विचार गोष्ठीहरू पनि गर्नु। अब के पनि भइरहेको छ भन्दाखेरि जस्तो एउटा इन्भेस्टर हुने, कफी विज्ञ अथवा त्योसँग सम्बन्धित व्यक्ति एउटा राख्ने, अनि त्यसैसँग इन्भेस्ट गरौँ न त, कफी सप त राम्रो चल्दो रहेछ, यसो गर्दा कसो होला भन्दाखेरि लु त्यसै गरौँ भनेर चलेका छन्। कफी सम्बन्धी नलेज जिरो छ होइन। र त्यस्ता खालका पनि कफी सपहरू फुटपाथमा भइसकेका छन्। तर ती कफी सप होइनन्, ती भनेको केही समय चलाएर मुनाफा भइसकेको, अब त्यहाँ हाम्रो अब घाटा छ कि नाफा छ कि कुनै पनि कुराहरूको नगरिकन अरूलाई डिस्टर्बेन्स गर्ने तरिकाले पनि खोलिरहेको अवस्था छ के। किनभने इन्भेस्टरसँग पैसा छ, उनीहरूसँग ज्ञान नलेज केही पनि छैन, मेरो त कफी सप भनेको छ, अनि त्यहाँ उचित मूल्य पनि छैन, अनि सही तरिकाको टेस्ट छैन नि। कफी जति जुन तरिकाको टेस्टको कुरा गर्नु भने जुन तरिकामा कफी पिउनु पर्ने हो त्यो छैन नि त। त्यो छैन, त्यो स्वाद, त्यो स्वादिष्ट खोइ त बिल्कुल छैन। त त्यहाँ के हुन्छ भन्दाखेरि एक्सट्राक्सन अफ एस्प्रेसो कफी भन्छ पिउने, विदेशमा कफी पिउने व्यक्तिले नेपालमा कफी पियो भने उसले बिल्कुलै राम्रो मान्दैन कि त्यो टेस्ट छैन नि त। किन भन्दाखेरि किन त्यो टेस्ट सही टेस्ट छैन भन्दाखेरि हामी उपभोक्ताहरू त्योसँग चेतनशील तरिकाले लागेका छैनौँ नि त। त्यसको टेस्ट कस्तो हुन्छ थाहा छैन। अब अहिले मैले कसैलाई पनि कफी टेस्ट गरौँ न भन्दाखेरि तितो भन्ने कुरो आउँछ कि पहिले मुखबाट। वास्तविक कफी तितो नै हो। तितो अलिकति टाउको दुख्ने रिगट लाग्ने यस्तो असर पनि देखिया छ भन्ने कुरा छ। त्यस्तो खालको चाहिँ एउटा हुइम हो, के हुइम हो। जस्तो हामीले रेडबुल पिउँदाखेरि हाम्रो शरीरमा के उत्पादन हुन्छ, के प्राप्त हुन्छ? इनर्जी। रेडबुल इज इनर्जी ड्रिङ्क, करेक्ट? कफी पनि इनर्जी ड्रिङ्क हो। र कफी पिउने पनि राइट टाइम हुनुपर्छ। सुत्ने बेलामा कफी पिएर हुँदैन, त्यसले इनर्जाइज गर्छ नि त। हजुरका न्युरोनहरू प्रत्येक चिजहरू चाहिँ उजागर गर्छ नि त। निन्द्रा नलागोस्, टायर्डलेस फिल नहोस् भन्नका निमित्त कफी पिउने, अनि बेलुका अन टाइममा कफी नपिउने, अनि त्यो पिइसके पछाडि मलाई टाउको दुखो, निन्द्रा लागेन, खत्तम रहेछ कफी भन्ने त्यो खालको परम्परा छ। कसरी पिउने, कति पटक पिउने, दिनमा त्यो कुरा जस्तो कप अफ 4 कप कफी अब भन्न चाहिँ भनाइ हजुर दैनिक रूपमा 4 कप अफ कफी भनेको 12 आउन्स भन्छ। त्यो कप अफ कफीको पनि एउटा त्यसको आउन्स भन्ने हुन्छ कि कति पिउने त है। अब हाम्रो शरीरलाई कति पानी चाहिन्छ, हाम्रो शरीरलाई कति खाना दिनमा चाहिन्छ, हाम्रो शरीरलाई क्याफिन पनि चाहिन्छ नि त। हो भनिसके पछाडि हामीले विदाउट मिल्क एन्ड सुगर 4 कप अफ कफी हामीले दैनिक रूपमा प्रयोग गर्यो भने केही असर पर्दैन। जस्तो ब्लड प्रेसरका कुराहरू छन्, हजुरले यो सन्दर्भ कोट्याउँदै गर्दाखेरि यो कफीले त ब्लड प्रेसर पनि बढ्छ अरे नै भन्ने कुरो छ। त्यो हामी कहीँ खोज्दैनौँ, अरे नै मात्रैमा भने हिँडेका छौँ क्या। अहिले त गुगलमा पनि छ नि त, अहिले त गुगलमा पनि वाट इज द बेनिफिट्स अफ कफी, राइट न, त्यो एन्सर आइहाल्छ त्यहाँ। तर त्यो के हो भन्दाखेरि जुन हामीले हाम्रो शरीरलाई इनर्जाइज गर्ने जुन त्यो 15 मिनटको ट्रेन हुन्छ, त्यो बिचमा ब्लड प्रेसर नाप्यो भने 10 to 5 अप्स एन्ड डाउन हुन सक्छ। तर त्यो फेरि ब्याक टु द नर्मलमा आउँछ। जस्तो रेडबुलै पियौँ अथवा पिरो खुर्सानी नै हामीले पियौँ भने खायौँ भने पनि, जस्तो खानासँग हामीले पिरो खुर्सानी खान्छौँ नि, अब प्रेसर हुनेलाई खुर्सानी खानु भन्छ भन्दैन। तर कुरो के हो भन्दाखेरि तर प्रेसर नभएको व्यक्तिले पनि खुर्सानी खायो भने त्यो पिरियडमा यदि हामीले उसको ब्लड प्रेसर नाप्यौँ भने थोरै हाई हुन जान्छ। किन भन्दाखेरि इनर्जी अब उसले उत्पादन गर्न थाल्छ नि त। क्याफिन भनेको इनर्जी हो, त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा नाप्यो भने चाहिँ ब्लड प्रेसर थोरै 5 to 10 अप्स एन्ड डाउन हुन सक्छ। अन्यथा कफीले ब्लड प्रेसर हुने कुरो होइन। कफी जस्तै यहाँले भन्नुभयो नि, सबै व्यक्तिले पिउन योग्य हुन्छ। जस्तो आफ्टर 6 इयर्सदेखि किड्स कफी पनि हामी बनाउँछौँ। किड्स कफीको टेम्परेचर बेग्लै हुन्छ, वयस्कको बेग्लै हुन्छ, बुढापाकाहरूको बेग्लै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अब जस्तो अपमा जस्तो एजको फ्याक्टर छैन यसमा।
अब अमेरिकाको कुरो गर्ने हो भने 85-90 इयर्सको एज भएका व्यक्तिहरूले पनि कफी पिइरहेका हुन्छन्। कफी गाडीमा हुन्छ, कफी हातैमा हुन्छ। त्यो केही भएको छैन। किन भन्दाखेरि अब कफीले त अल्जाइमर रोगहरू पनि निको पार्छ, किडनीलाई सेभ गर्छ, मुटुको भल्भहरूलाई सेभ गर्छ। तपाईको एउटा अर्को कुरो के पनि शोधकर्ताहरूले पत्ता लगाएको छन् भन्दाखेरि सुसाइड केसमा लेस हुन्छ। जस्तो मान्छेहरू सुसाइड गर्छ नि, यो कफी खाने हेबिट भएको व्यक्तिहरू कम हुन्छन्, त्यो यदि अनुसन्धान गर्ने हो भने। त्यसकारणले यसका फाइदाहरू अनगिन्ती छ। जस्तो अब फ्याट बर्निङका कुराहरू भए, तपाईहरूको शरीरको अनावश्यक बोसलाई पनि पगाल्ने काम गर्छ। त्यसकारणले यसका हजारौं, जस्तो अब पार्किन्सन्स भन्ने रोगहरू पनि छन् नि त। पार्किन्सन्स भन्ने रोगहरू छ, जस्तो त्यसमा चाहिँ 25% लेस रोग लाग्ने सम्भावना हुन्छ। डिप्रेसनका कुराहरू भए, जस्तो जो व्यक्ति कफी पिउँछ, सेवन गर्छ, उहाँलाई डिप्रेसनको शिकारबाट 20% मुक्त हुनुहुन्छ। किनभने त्यसले फङ्सनल गराउँछ कि त्योबाट प्राप्त हुने तत्त्वले त्यस्तो खालको हर्मोनहरू उत्पादन गर्छ अनि सोचै फरक गर्छ। फाइदा छ यो कफीमा, नेपालमै उत्पादन हुन्छ कफीहरू हैन। तर किन हामीले यसको महत्त्व बुझ्न सकेनौँ, प्रयोग किन गर्न सकेनौँ? यसबाट पनि आम्दानी गर्न सकिन्छ, देशलाई समृद्धितर्फ लान सक्छौँ। यसका योजना नीतिगत कुराहरू के छन्? यो प्रथमत कुरो के हो भन्दाखेरि हामीले सिक्ने कोबाट हो? नेताबाट हो नि त। हामीले सिक्ने भनेको नेताबाट हो नि त। उहाँहरू सरकारवालाहरूले के गरिदिनु पर्यो भन्दाखेरि प्रथमत कुरो सबै काम कफी किसानले गरिदिसकेका हुन्छ। उत्पादनदेखि, मलदेखि लिएर, त्यो चेरीको अवस्थादेखि लिएर होइन, ग्रिन बिन्सको अवस्थासम्म चाहिँ उहाँहरूले पुर्याइदिनुहुन्छ। हो, त्यो बिन्सलाई ल्याएर अब जस्तो विदेश पठाउनु भएन कि, नेपालमै 2-4 वटा मेसिन किनेर 24 आवर सञ्चालन गरौँ न, 2 शिफ्ट चलाउँ न, त उहाँहरूले पनि भेल्यु पाउनुहुन्छ। र त्यो हाम्रो विदिन कन्ट्रीमै हामीले चाहिँ कन्ज्युम गर्न सक्छौँ कि। रोजगारी पनि सृजना हुन्छ। रोजगारी त कति हो कति। यहाँ हेर्नुहोस्, कफी सपमा कस्ता कस्ता व्यक्तिहरूको आवश्यकता छ, क्लिनरदेखि लिएर होइन, अब हाम्रो वरिष्ठहरूदेखि लिएर, म्यानेजरदेखि लिएर, सुपरभाइजरदेखि लिएर 16 आवर चलायो भने त 2 शिफ्ट गरिदिउँ न। त एउटा कफी सपमा 10 जना मान्छे आवश्यकता पर्यो भने हामीले नेपाल अधिराज्यभरमा 1000 वटा खोलौँ न, के फरक? यो कुरा तपाईहरुले प्रस्ताव सरकारसँग लानु भएको छ कि छैन? यसरी जाउँ, अब लाने यो सम्भावना छ। अब देशलाई आर्थिक स्थितिमा भनौँ न बलियो बनाउने हो भने कफी खेती गरौँ, उत्पादनशील क्षेत्र कहाँ छ त्यहाँ अनुसन्धान गरौँ, त्यहाँ खेती गरौँ भन्ने कुरा लानु भएको छ कि छैन? अब हामीले माताहतमा कुरो गरिसकेका छौँ, हामी वास्तवमै ठाउँमा चाहिँ पुगिहालेका छैनौँ। यसका विभिन्न प्रक्रिया क्रियाहरू छन् र यो सँगसँगै हामी यो आवाज लिएर, यो हामी डकुमेन्ट लिएर, यसका फाइदाका कुराहरू लिएर नेपाल कसरी समृद्धि हुन्छ, कफीसँग रिलेटेड कुराहरू गऱ्यो भने हामी कति अगाडि बढ्न सक्छौँ, यहाँ रोजगारी कति सिर्जना गर्न सकिन्छ र किसानलाई सही तरिकाको मूल्य कसरी दिन सकिन्छ भन्ने कुरामा हामी एउटा टिम बनाएर कफीलाई यो शिक्षामा पनि पाठ्यक्रमको रूपमा लागू गर्नुपर्छ कि पर्दैन? एब्सोल्युटली पर्छ। जस्तो हामीले कहिल्यै पनि धान बालीको बारेमा पढाएका छौँ, मकै बालीको बारेमा पढाएका छौँ, कोदोको विषयमा, ल हेर्नुहोस् त कफीको विषयमा कहाँ पढ्ने? अब सबै कुराहरू पढिसकेर प्राइभेट सेक्टर खोज्ने। कहाँ छ कफीको विज्ञहरू? कहाँ छन् कफीका स्कुलहरू? कहाँ छन् कफीका कलेजहरू? भेटिन्छ त? छैन नि त। हामी त विदेश गएर सिकेर आएर पो त्यो ज्ञान प्राप्त गरेर हामी त्यही पनि यसो बामे सर्दै सिकेर आएका छौँ। त्यो पनि हामीले त सरकारले ठुलो खालको प्लेटफर्म त अझै पनि उपलब्ध गराएको छैन नि त। कफी वरिष्ठ स्कुल खोलिदिनुहोस् न, दैनिक हामीले 1400 विद्यार्थी पढाउन सकौँ। जस्तो स्कुलमा 1400 विद्यार्थी पढाइ हुन्छ, त्यस्तै हामीले कफीसँग सम्बन्धित कुराहरू पढाउने 1400 विद्यार्थीलाई हामीले पढाउन पाउनु। अनि पो त्यो पनि बजारीकरण हुन्छ, बजारमा आउँछ, अनि ठाउँ ठाउँमा कफी सपहरू खुल्छन्, उपभोक्तालाई सस्तो मूल्यमा कफी पियाउन सकिन्छ, अनि पो एट्र्याक्सन हुन्छ त, अनि पो देश सुखी हुन्छ त, अनि पो देश समृद्धि हुन्छ त, अनि पो टेक्निकल कुराहरू नेपालका युवा युवतीले सिक्छन् त, अनि पो हामीले विदेशीमा पनि कफी सप खोल्न सक्छौँ। विदेशमा कफी सप खोल्न सकिँदैन र? किन? विदेशी फ्रेन्चाइज ल्याएर नेपालमा खोल्न सकिन्छ भने नेपालको फ्रेन्चाइज लगेर विदेशमा खोल्न सकिँदैन? तर विदेशी उत्पादन चिजहरू त नेपालमा उत्पादन गरेका चिजहरू त विदेशमा गएका छन् नि त, कफी पनि हैन, यहाँबाट उहाँहरूलाई भेल्यु थाहा छ नि त। हामी त्योसँग अनभिज्ञ छौँ। यहाँका यासा गुम्बा खोइ हामीले प्राप्त गरेको, खोइ फर्स्ट क्लासको कफी हामीले प्राप्त गरेको,
अब अस्ति हर्रो बर्रो गुर्जोको कुरो गरेको थियो, कहाँ गए तिनीहरू? बेसार खोइ। जस्तो विश्वमा नेपालमा विश्वको उत्कृष्ट बेसार पाउँछ, 1500 रुपियाँ केजी हो भनेर विदेश प्रचार गर्न कोही गएको छ? छैन। यदि नेपालको बेसार 1500 रुपियाँ केजी हुने हो भने नि म यहाँ अहिले इन्टरभ्यू दिइराखेको हुने थिएन, हजुर यहाँ मलाई प्रश्न गरिराखेको हुनुहुन्थेन। किन? हामी कृषि काम गर्थ्यौँ। 1500 रुपियाँ केजीको बेसार हामी उत्पादनतर्फ लाग्दैनौँ, हामीले जाँगर चल्दैन। अहिले हेर्नुहोस् त 200 रुपियाँ केजी बेसार छ, 6 रुपियाँ केजी टमाटर छ। 6 रुपियाँ केजी टमाटर, क्यारेटको 50 रुपियाँ त अहिले आजको भाउ, आज बिहानको भाउ चितवनमा 6 रुपियाँ केजी टमाटर छ। 6 रुपियाँमा 1 केजी टमाटर उत्पादन हुन्छ। भारतबाट आएको होला, नेपाली वस्तु त मूल्य पाएको छैन फेरि। त्यो हो, उनीहरूले के गरे, बजार हडपे। अनि हाम्रो नेपाली वस्तुहरूलाई, प्रोडक्टहरूलाई, तरकारीहरूलाई, फ्रुट्सहरूलाई के गरे, जहिले पनि तल पार्ने काम गरे। तल पार्ने, नलिने, लिए पनि सस्तो मूल्यमा किन्ने, सस्तो मूल्यमा त्यो बिगबिगी हुने समस्या त्यस्तो छ नि त। अनि हामी जहिले सार्वभौम जनता भनेका छौँ, जहिले हाम्रा जनार्दन भनेका छौँ, हाम्रा देवता नै जनता भनेका छौँ, उनीहरूले भाउ पाएको खोइ? कृषि मेला खोइ? कृषिका तालिमहरू खोइ? आम सभा गर्ने ठाउँमा कृषि तालिम हुनुपर्छ। किसानले गर्वका साथ म किसान हुँ भन्ने दिन आउनुपर्छ। तर अहिले त भन्न सकेको छैन, खुलेर कहाँ भन्छ? किसानका छोराछोरी भन्छ न किसान हो भन्छ। अनि किसान भन्न त लाजमर्दो तरिकाको बुझाइ भइसकेको छ, हो कि न? भन्नुहोस् न। तर त्यही किसानले हो विश्व पालेको। यदि खाद्यान्न उत्पादन भएन भने तपाईँ हामी यो संसारमा बाँच्छौँ भनेपछि उहाँहरूलाई किन प्रशय नदिएको, उहाँहरूलाई किन पुरस्कृत नगरेको? त नेपाल अधिराज्यबाट 50 जना बेस्ट कृषक अफ द इयर भनेर किन एउटा चाहिँ पदक नदिएको, किन बाहुबाली नगरेको, किन पुरस्कृत नगरेको? ल हेर्नुहोस् त, जहिले पनि हेर्ने दृष्टिकोण निकै नाजुक छ के हो। र यो विषयमा अब तपाईँ हामीले बोल्ने बेला हो नि त। एउटा जेनेरेसन परिवर्तन गर्न चाहन्छौँ हामी भने यदि किसानको बारेमा कुरो गर्ने हो भने नेपाल त कृषि प्रधान देश हो नि त। यसैमा आत्मनिर्भर बन्न सक्छौँ हामी, सबै कुरा छ हामीसित। हामीलाई केही कुराको अभाव, अहिले सबै कुराको अभाव छ। चामल निर्यात गर्नु परेको छ, तरकारी ल्याउनु परेको छ, 80% प्रोडक्ट, सबै कुरा हामी बाहिरबाटै परनिर्भर बन्नु परेको अवस्था छ नि त। अब कफीमा कसरी आत्मनिर्भर बन्ने त? अब यो कफीमा के छ भन्दाखेरि हामी आत्मनिर्भर यदि सम्बन्धित निकायले हेर्ने हो भने हामी खेती गर्न सक्छौँ। 1 पोइन्ट उपयुक्त क्षेत्र छनौट गर्नु पर्छ। अब हाम्रो लगभग हाम्रो नेपालमा अहिले 32 वटा जिल्लामा कफी उत्पादन हुन्छ। जस्तो गुल्मी, पाल्पा, पर्वत, सिन्धुली, होइन, यी विभिन्न ठाउँमा हाम्रो अर्घाखाँची, यी विभिन्न ठाउँमा अहिले त हामीले इलामतिर पनि ट्राई गर्न थालेका छौँ। किन भन्दाखेरि यो कफीको निमित्त हामीलाई सतहभन्दा 1000 मिटर माथि को वातावरण चाहिन्छ। चिसियान वातावरणमा मात्रै कफी उत्पादन हुन्छ। त्यो जति पनि कफी योग्य जमिनहरू छन् त्यसलाई नेपाल सरकारले आइडेन्टिटी गरेर यो क्षेत्रमा यो ठाउँमा कफी उत्पादन हुन्छ र तपाईँहरू यहाँ कफी उत्पादन गर्नुहोस्। त्यहाँ कफी उत्पादन गर्दाखेरि हेर्नुहोस् त त्यहाँ रोजगारी सृजना भयो कि भएन? अनि त्यो कफी उत्पादन अनि काम पाए, उचित तरिकाको मूल्य दिने, उचित तरिकाको मलजल दिने, उहाँहरूलाई सुख सुविधा दिने। त किसानलाई सुख सुविधा दिनु पर्यो। अब जस्तो उहाँहरूलाई प्रोत्साहन गर्नु पर्यो, काम गर्नको लागि त्यो वातावरण बनाउनु पर्यो, आवश्यक इक्विपमेन्ट्सहरू प्रदान गर्नु पर्यो। चाहे त्यो विदेशबाट ल्याएर होस्, चाहे नेपालमा बनेका चिजहरू हुन्। त जहाँबाट पनि जहिले पनि किसानको सम्बन्धन भयो भने मात्रै यो देश कृषि प्रधान भनेर हामी भन्न सक्छौँ। अदरवाइज हामी नैतिकहीन तरिकाले गयौँ, अनुशासित जनता भएनौँ। किनभने त्यो प्रोत्साहन गर्ने तरिका हुनु पर्यो नि त, हो किन? भन्नुहोस् न। त नेपालको सन्तोला 1 महिना पनि खपत हुँदैन नेपालमा। अब अहिले सबै इन्डियन सन्तोलाहरू बजारमा छ्यापछ्याप्ती छन्। किन? खोइ किवी, खोइ मनमस्ताङको स्याउ। ल हेर्नुहोस् त, खोइ नेपालको अर्को पनि सन्दर्भ छ। त नेपालको वास्तवमा कफीबाट हामी पर्फ्युम पनि बनाउँछौँ। कारण चाहिँ के हो? राज्यकै यो के हो भन्दाखेरि कानुन बनाएका छन्, ऐन बनाएका छन्, कार्यान्वयन भएको छैन। त एउटा किसानले 30 किलोको फर्सी फलायो भने नि उसले फेसबुकमा हाल्छ मेरो बारे यहाँ फलेको भनेर, कसैले वास्ता गर्दैन। त्यो
त्यो 30 किलोको फर्सी बनाउन उसको मेहनत पसिना उसका आवश्यक अनुसन्धानहरू मल बिउ खाद कति गए भन्ने सम्बन्धन निकायहरू खोइ खोजेको त्यहाँ पुग्नु पर्दैन एउटा गाईले 50 किलो दुध दियो भने कसरी दियो भनेर त्यहाँ पुग्नु पर्दैन अनि त्यो उदाहरणीय काम अरूलाई सिकाउनु पर्छ पर्दैन अरू किसानलाई लगेर त्यहाँ भिजिट गराइनु पर्छ पर्दैन पर्छ नि त कतिपय कामहरू सुरुवात भएका पनि छन् नभएका होइनन् जस्तो कफी सप पनि सुरुवात भएको छ हैन तर यसलाई व्यवस्थित रूपमा यसलाई विकास गर्नको लागि सबै क्षेत्रमा विस्तार गर्नको लागि त नीति नियम चाहिने पनि होला मापदण्ड चाहिने पनि होला यसै तपाईँ एकजना व्यक्तिले मात्र सुरुवात गरे त यो पुग्दैन सबैको पहुँचमा हुँदैन नि त यसको लागि त के छ अब आधार पूर्वाधारहरू के यो प्रथमत कुरो कुनै पनि परिवर्तनको निमित्त आफूबाटै गर्नुपर्छ जस्तो अब म पनि त अमेरिका जाने आउने छु नि त मेरो भिसा छ त मैले यदि कमाउने नै उद्देश्य हो भने त कमाइहाल्थेँ नि तर म एउटाको आवाज परान्तकालमा काम दिन्छ होला म एकजनाले लगभग 50-60 हजार युवाहरू मैले वरिष्ठ सिकाएर विभिन्न पेसामा संलग्न भयो भने त्योभन्दा ठुलो सफल के हुन्छ त्योभन्दा ठुलो खुसीको दिन कुन हुन्छ म एक्लै सफल हुनु सफल हो त होइन नि त जस्तो म लगायत देश सफल हुनु पर्यो अब त्यो हामीले निर्कल गर्ने कुरो हो त्यो हामीले चुन्ने कुरो हो नि त जस्तो अब इजरायलबाट आएकालाई के जानेको छ त्यही काम दिनु पर्यो दुबईबाट फर्केकालाई के सिप जानेको छ त्यही काम गराउनु पर्यो अब अमेरिकाबाट आएकालाई कहाँ प्रशय दिने त्यही दिनु पर्यो उनीहरूले जे जानेको छ त्यो कुराको काम दिनु पर्यो सानो ठिमी टेक्निकल स्कुल भन्नुभयो नि तपाईले यसमा कस्तो उमेरको हद हुन्छ कि हुँदैन जस्तो अहिलेसम्म चाहिँ हामीले 50 बिलोको पढाइराखेका छौँ किन भन्दाखेरि कोही कोही व्यक्तिहरू मैले ज्ञान प्राप्त गरिनँ र कफी सप खोलेँ भने मैले त्यहाँ के भइरहेको छ त्यो कुरो थाहा पाउँदिनँ मैले पनि यसको ज्ञान क्षमता आर्जन गर्नु पर्यो सर भनेर आउनुभएको छ र हामीले राम्रोसँगले सिकाएर पठाएका छौँ र हाम्रो भनाइ पनि यही हो कुनै पनि काममा दक्षता भएको मात्रै व्यवसाय गर्नुपर्छ र अथवा कुनै पनि प्री प्लानमा हुनुहुन्छ भने त्यो सम्बन्धित ज्ञान आर्जन गरेर मात्रै अगाडि बढ्नुपर्छ कफीको विषयमा यहाँले पनि अघि भन्नुभयो जथाभावी खुलेका छन् यो त विकृति जस्तो देखियो नि त किनभने मापदण्ड छैन नि त कति मिटरमा खोल्न पाउने कहाँ खोल्न पाउने कफी सप कस्तो ठाउँमा खोल्न पाउने हैन जस्तो कफी सप जस्तो पनि देखिया छैन कफी सप मैले अघि एउटा प्रसंग कोटाएको थिएँ कफी सप जस्तो छैन कफी सपमा के हुनुपर्छ कफी हुनुपर्छ त्योसँग रिलेटेड आइटम हुनुपर्छ मानिलिउँ बेकरी आइटम अब अहिले त के छ जस्तो स्यान्डविच भेज स्यान्डविच मानिलिउँ शानदार फुडहरू के हेल्दी फुडहरू त्यहाँ रिलेटेड हुनुपर्छ त्यहाँ जस्तो हामीले त अहिले के गरेका छौँ मोमो पनि त्यही छ चाउमिन पनि त्यही छ कफी सपको कफी मेसिन पनि त्यही छ है अनि सबै कुराहरू सिँगार पेटार गरेर राखिएको छ अनि धेरै फ्यान्सी चिजहरू चलाइएको छ त्यो कफी सप एब्सोल्युटली होइन कफी सप हुनलाई कफी रिलेटेड आइटमहरू हुनु पर्यो जस्तो हामी जाँदाखेरि एक प्रकारको फिलिङ होस् कि द्याट इज कफी सप जस्तो हो यहाँ जस्तो हजुरले मोमो पसलमा जानुभयो भने नि कतिखेर यो कस्टमरले खान्छ उठ्छ जान्छ र अर्को आएर बसेर फेरि 150 कमाउन पाए हुन्थ्यो भन्ने खालको सोचाइ हुन्छ कफी सपमा त्यो इन्भाइरोमेन्ट हुँदैन त्यस्तो खालको स्कुलिङ हामीले फर्स्ट डेबाटै गराएका हुन्छौँ किन भन्दाखेरि कफी सप भनेको एउटा इन्जोय गर्ने ठाउँ हो आराम गर्ने ठाउँ हो उहाँहरूलाई हजुर 2 घण्टा 3 घण्टा बसेर आफ्नो होमवर्क गर्नुहोस् काम गर्नुहोस् अनलाइन बिजनेस गर्नुहोस् त्यहाँको कोही पनि वरिष्ठ आएर हजुरको टाइम सिद्धियो भन्दैन हजुर गइसियो भनेर उसले कहिले पनि त्यो खालको भावना प्रेरित गर्दैन किन भन्दाखेरि वास्तविक कफी सप भनेको त्यस्तो खालको हुनुपर्छ जहाँ हामीले मजाले खुलेर त्यहाँ काम गर्न सकौँ तपाईँ प्रशिक्षक हुनुहुन्छ कफी मेकरको कतिको बुझेका छन् विद्यार्थीहरूले यो विषयमा हामीले जब हामीले क्लास लिन्छौँ त्यस पछाडि हामीले एक्जाम पनि लिन्छौँ एक्जाम हामीले गर्छौँ लगभग 80 to 90 सबैले मार्क ल्याएका हुन्छन् 100 त धेरैले ल्याएका हुन्छन् त्यसकारणले 80 to 90 किन आयो भनेर फेरि पनि हामी खोजतलास गर्छौँ र केही ड्यू उहाँहरूले जान्न बुझ्न चाहेको र उहाँहरू केमा कमजोरी हुनुहुन्छ भनेर हामीले एउटा मापदण्ड बनाउँछौँ फेरि पनि सिकाएर 100% बनाएर मात्रै कति हुनुहुन्छ प्रशिक्षक कफी मेकरका अहिले हामी म लगायत मेरो एउटा भाइ छ उहाँ पनि टिचर हो हामी 2 जना छौँ मात्र नेपालकै कुरा गर्ने हो 2 जना मात्रै होइन यो सानो ठिमी टेक्निकल स्कुलमा हामी 2 जना छौँ तर अभाव हो नि त यो त पर्याप्त भएन प्रशिक्षकहरू हुनुहुन्छ जस्तो अब बेसिकल्ली केन्द्रित फोकल पोइन्ट भनेको काठमाडौँ मात्रै छ
तर सही तरिकाको प्रशिक्षक अझै पनि पाउन गाह्रो छ। किन भन्दाखेरि अब हामीले अन्त पनि त परीक्षा गरेका विद्यार्थीहरूलाई हेरिराखेका हुन्छौँ नि त है। कसैले कफी जस्तो अब हामी त केसम्म थाहा पाउँछौँ भन्दाखेरि बरिस्ता हो कि होइन भनेर जब उसले एस्प्रेसो मेसिनको नोजल समातेर मिल्क स्टिमिङ गर्न थाल्छ हामी थाहा पाउँछौँ कतिको ट्रेन्ड ओयल हो भनेर कुरो। तर यदि ट्रेन्ड ओयल होइन भने त उसले युट्युब हेरेर गरे हो कि अहिले त्यो पनि आएको छ नि त चलन। युट्युब हेरेर कफी चलाउने हो कि अब उसको कति ऊ घाइते पनि हुनसक्छ होइन। अब 360 डिग्रीको हाईमा जहिले पनि मेसिनहरू तापक्रममा रहन्छन् उसले अनावश्यक रूपमा चलायो भने त ऊ बर्निङ हुनसक्छ होइन, दुर्घटना हुन्छ। जस्तो दुध उम्लेर आफ्नै शरीरमा पोखिन सक्छ। त्यस्ता घटना परिघटनाहरू धेरै भएका छन् तर बाहिर छैन, ल्याइएको छैन। तर त्यो प्रकारको जोखिम कतिको छ भन्ने सम्बन्धमा चाहिँ पहिल्यै त्यहाँका सुपरभिजन म्यानेजरहरूले अनरहरूले थाहा पाउनुपर्छ। अहिले यो जथाभावी खुलेका ती कफी सपहरूमा अनुगमन भएको छ त छैन होला नि? लगभग छैन, जहाँसम्म लाग्छ मलाई छैन। किन भन्दाखेरि हामी जाँदाखेरि यत्रतत्र फोहोरका कुराहरू भए होइन, मेसिनहरू नोजल सफा गरेको छैन, त्यो स्टिमर मिल्क तताउने मगहरू क्लिन गरेका छैनन् होइन। जस्तो अब हामीले एउटा मिल्क ओपन गऱ्यौँ, मिल्कको प्याकेट ओपन गऱ्यौँ भने कुन टाइममा ओपन गरेको टाइमिङ छैन, त्यो टाइमिङ अप टु डेट हुनुपर्छ। कस्टमरले गएर त हेर्ने होइन तर त्यसको नियम हो, त्यो गर्नै पर्छ। यदि त्यो गरेको छैन भने अब कुन समय अब FIFO सिस्टम युज गर्नुपर्छ, फर्स्ट इन फर्स्ट आउट। त्यो त हाम्रो इन्भेन्टरी लोजिस्टिक कुराहरू भए। जस्तो अब अस्तिको दिन ल्याएको मिल्क कति दिन चलाउन सक्ने त? 48 आवर्स भन्छ। अब त्यो 2 दिनभन्दा पछाडि हामी चलाउन सकिँदैन। अब त्यो गरेको छ कि छैन? बा फ्रिजमा अस्तिको दिन ल्याएको मिल्क अझै रहेको छ कि? त्यसलाई फ्रन्ट बनाउनु पर्ने हो कि? अनि नयाँ फ्रेस मिल्कलाई फेरि ब्याक लानु पर्यो। फर्स्ट इन भनेको पहिले ल्याएको पछाडि भइहाल्यो, अनि फेरि फर्स्ट आउट भनेको अस्ति ल्याएको फेरि अगाडि बनाउनु पर्यो। त्यो सिस्टममा चलेको छ कि छैन? ध्यान दिएको छ कि छैन? धेरै कुराहरू छन् हेर्नुहोस्, धेरै अप्ठ्यारा कठिन छ। यसलाई बुझेर मात्र गर्दा राम्रो हुनेछ। जस्तो यहाँ ग्रिन हिमालयन कफी कम्पनीको CEO पनि हुनुहुन्छ। मेरो अन्तिम प्रश्न हो होइन, के छ यसको अवस्था, कसरी चलेको छ? अहिले अस्ति हाम्रो कोभिडमा अलिक इफेक्टेड भएको थियो। अब त्यो एरिया भनेको टुरिज्म एरिया हो, ठमेलमा छ र हामीले ट्रेनिङ पनि गराएका छौँ, हामी ट्रेनिङ पनि गराउँदैछौँ। अनि हामीले राम्रो कस्टमर सर्भिस पनि प्रोभाइड गरेका छौँ र अबका दिनमा पनि अझै जागरुकताका साथ अब कोभिड भर्खरै अब एउटा राम्रो ट्रेन्डमा आएको छ। जस्तो कम्पनीहरू डुब्ने खतरा बढ्यो कोभिडले गर्दाखेरि भनेको थिए, त्यस्तो अप्ठ्यारो परेको छ? त्यस्तो अप्ठ्यारो छैन। हामीलाई घर मालिकहरूले पनि भाडाको कुरो सम्बन्धमा केही हदसम्म हेरिदिनु भएको छ र यदि हामीले चलाउने हो एउटा साहस र आँट लिने हो भने डुब्यो भनेर भाग्ने होइन, अब डुबेकोलाई कसरी हामीले उतार्ने त्योसँग सकारात्मक भएर हामी अगाडि बढ्यौँ भने कुनै पनि कम्पनी डुब्दैन। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। बिजनेस प्लस टेलिभिजनलाई पनि धन्यवाद। थ्याङ्क यू सो मच। हजुर, कार्यक्रम विश्व संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।